नमस्कार साथीहरु, यहाँलाई स्वागत छ हाम्रो च्यानल टेchtubegyanमा। आज हामी कुरा गर्ने छौं यस्तो खालको स्क्रिन सेभर कसरी बनाउन सकिन्छ भन्ने विषयमा। यो स्क्रिन सेभर बनाउनको लागि हजुरहरुले पहिला पनि कहीँ देख्नु भएको होला, हेर्नुस् कस्तो इन्ट्रेस्टिङ खालको छ, हजुरहरुलाई पनि मन पर्छ होला सायद हैन। यो खालको वालपेपर बनाउनको लागि हजुरहरुले सबैभन्दा पहिला के गर्नुपर्ने हुन्छ भनेर मैले यस भिडियोमा देखाउन गइरहेको छु। यो सबैभन्दा अगाडि तपाईहरुले गुगल क्रोम अथवा आफूलाई मनपर्ने ब्राउजर ओपन गर्नुहोस्, त्यहाँ गएर fliqlo.com टाइप गर्नुहोस्। त्यहाँबाट तपाईले एकछिन वेट गर्नुहोस्। यहाँतिर तपाईको 3 डट छ, यहाँनिर हेर्नुस् 3 डटमा क्लिक गर्नुपर्ने हुन्छ। यो डाइरेक्ट डाउनलोड लिंक दिएको छैन, यहाँ क्लिक गर्नु होला र यसलाई क्लोज गरिदिनु होला। अब तपाईसँग अर्को विन्डो खोलिन्छ, त्यहाँबाट तपाईले हेर्नुस् यहाँनिर फ्रीको अप्सन छ। यो म्याकको लागि हजुरले युज गर्न सक्नुहुन्छ र तपाईले विन्डोजको लागि युज गर्नुपर्ने हुन्छ। अब स्टार्ट डाउनलोड म गर्दिन, मैले अलरेडी डाउनलोड गरिसकेको छु। अब हजुरहरुले चाहिँ डाउनलोड गरेर तपाईले एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। एक्सट्र्याक्ट कसरी गर्ने भन्ने विषयमा हजुरलाई जानकारी लिनु छ भने कमेन्ट गरिदिनु होला। अब तपाईहरुलाई थाहा छ भने डाइरेक्ट म डाउनलोडमा गइरहेको छु। मैले डाउनलोड गरेको फाइलमा म गइसके है। अब डाउनलोड गरेको फाइल म तपाईहरुलाई देखाउँदै छु। डाउनलोड गरेको फाइलमा क्लिक गर्नुहोस् र राइट क्लिक गरेपछि तपाईहरुले अनजिप गरेको फाइल भित्र जानुहोस् र यहाँ गएर डबल क्लिक गर्नुहोस्। यहाँ गएर डबल क्लिक गरिसकेपछि यो फाइललाई खोल्नु भयो भने तपाईहरुले डाइरेक्ट स्क्रिन सेभरमा जान सक्नुहुन्छ। तपाईहरुले सेटिङ गर्नको लागि के गर्नुपर्छ भनेर म तपाईहरुलाई भिडियोमा देखाउन गइरहेको छु। कन्फिगरेसनमा क्लिक गर्नु होला। त्यहाँबाट क्लिक गरिसकेपछि कन्फिगरेसनमा क्लिक गरेपछि आफूलाई चाहे बमोजिमको तपाईले यसको ब्राइटनेस, कन्ट्रास्ट अथवा टाइम सेटिङहरु सेट गर्न सक्नुहुन्छ। यो कम्प्युटरको टाइमसँग एकदम म्याच भइरहेको हुन्छ हैन। हजुरहरुले 12 आवर चाहिन्छ, 24 आवर चाहिन्छ, त्यो आफै चुज गर्नु होला। यहाँको ब्राइटनेस, कन्ट्रास्ट पनि तपाईले घटाउन सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ। यसरी फ्लिप गर्ने सिस्टम तपाईले देख्न सक्नुहुन्छ। यस्तो खालको कुल बनाउनको लागि हजुरहरुले गएर सेटिङमा गएर यस्तो गर्नुपर्ने हुन्छ। त्यहाँबाट तपाईहरुले यस्तो खालको स्क्रिन सेभर पाउन सक्नुहुन्छ। त्यति गरेपछि हजुरहरुले जुन डाउनलोड गर्नु भएको छ त्यो आइकनमा क्लिक गर्नु होला। त्यहाँ गएर डबल क्लिक गरेर माउसलाई मुभ नगरिकन हल आइकन राख्नु होला। मैले मुभ गरे भने तपाईको यो हट्छ। त्यो भयो हेर्नुस्, तपाईले पनि यसरी नै आफ्नो ल्यापटपलाई एकदम इन्ट्रेस्टिङ तरिकाले प्रेजेन्ट गर्न सक्नुहुन्छ। ट्राई गर्नु होला। थ्यांक यू फर वाचिङ। थ्यांक यू भेरी मच।